थापा मगर घर चाहिँ लेटाङ मोरङ हो नेपाल चाहिँ। बोट पार्टी चाहिँ आजको मेरो फर्स्ट एक्सपिरियन्स हो। मैले योभन्दा अगाडि आएको थिएन। नमस्ते अनि सम्पूर्णलाई राई बिजनेस च्यानलमा स्वागत गर्न चाहन्छु। म विष्णु। आज चाहिँ हाम्रो भनौँ न यहाँ केही हाम्रो साथी आज बोट पार्टी जान गइरहेछौँ र बोट पार्टीमा चाहिँ आज हाम्रो हुने सम्पूर्ण गतिविधि तपाईँहरूलाई एकछिन पछाडि देखाउनेछु। र आज चाहिँ तपाईँहरूलाई भनौँ न मेरो ब्लग के कस्तो लाग्छ, तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, छेउमा रहेको बेल आइकन दबाउन नभुल्नु। बोट पार्टीको बोट आइसकेछ र अब बोट आइसके पछाडि अब हाम्रो अब जानका लागि सम्पूर्ण साथीहरू अब अहिले तयारी अवस्थामा छौँ र अब केही पछाडि अब हामी त्यसपछिबाट यसमा लाग्नेछौँ र अब चाहिँ हाम्रो यो जुन सामानको प्रिपरेसन भइरहेछ र अब चाहिँ एकछिन पछाडि हामी उयसमा जानेछौँ र तपाईँहरूलाई आज हाम्रो बोट पार्टी के कस्तो लाग्छ तपाईँहरूले प्लिज प्रतिक्रिया दिनुहोस्। जुन आजको हाम्रो बोट पार्टीको यसमा चाहिँ सम्पूर्ण मेरो साथीहरू र सबै हाम्रा मेम्बर्सहरू चाहिँ अहिले चाहिँ चढ्ने क्रम जारी रहेको छ र तपाईँले देखिराख्नु भएको छ अहिले चाहिँ सामानहरू लोडिङ गर्ने क्रम रहेछ र बोट अलरेडी आइसकेको छ र सम्पूर्ण तपाईँहरूले देखिसक्नु भएको छ र अब एकछिन पछाडि हाम्रो केही समय पछाडि हामी यहाँबाट छिम्चाचुईबाट छुट्नेवाला छौँ र आजको हाम्रो चाहिँ भनौँ आजको चाहिँ हाम्रो बोट पार्टीको चाहिँ रहेछ 10 बजेर 6 बजीभित्र रहेछ र 6 बजीभित्रमा चाहिँ हामी यहाँ छिम्चाचुई आइसक्नेवाला छौँ र देखिराख्नु भएको छ र सम्पूर्ण साथीभाइहरू साथी दिदीबहिनीहरू सम्पूर्ण अहिले बोटमा चढिसक्नु भएको छ र चढ्ने क्रम जारी रहेको छ। तपाईँहरूलाई अब केही पछाडि हुनेवाला प्रतिक्रिया अब यस हाम्रो आजको बोट पार्टीको चाहिँ प्रमुख आयोजकलाई एकछिन म केही 2 शब्द भनिदिनु नमस्ते, गुड मर्निङ। आज हामी बोट पार्टी जाँदैछौँ हाम्रो यस गेट टुगेदरको लागि। अनि आज हामी चाहिँ टिएससीबाट पोताईसम्म हो हाम्रो डेस्टिनेसन। अनि त्यहाँ तपाईँहरूलाई हेर्दै गर्नु होला कस्तो लाग्छ हाम्रो आजको बोट पार्टी। थ्याङ्क यू, बाई बाई। अनि अब म चाहिँ यहाँ लाग्दैछु यहाँनिर बोटमा। हे भगवान् नलहरू बनाउनु पकाउनु है भाइ। तान्दैछु बाहिर नभन्नु न, नभन्नु न। हजुर मैले चटपटे दिँदैछु है। अहिले चाहिँ यहाँनिर भनौँ हाम्रोमा चाहिँ अहिले सेनिटाइजर गर्ने कार्यक्रम रहेको छ र अहिले चाहिँ फर्स्ट स्टेप सेनिटाइजर रहेको छ र त्यस पछाडि पनि तपाईँहरूलाई एकछिन पछाडि हाम्रो अरू कार्यक्रम विभिन्न कार्यक्रम हुनेछ। आजको जुन हाम्रो चाहिँ जुन बोट पार्टी चाहिँ भन्यो 10 बजेर 10 to 6 हुनेछ र जसमा विभिन्न ठाउँमा आफ्नो यहाँनिर भनौँ न प्रोग्राम हुनेछ र तपाईँहरूले एकछिन पछाडि देख्नुहुनेछ सम्पूर्ण प्रोग्रामहरू। आज चाहिँ जुन हाम्रो यो बोट पार्टीमा चाहिँ जम्मा गरी हामी 25 जना रहेछौँ र जुन हाम्रो चाहिँ आजको बोट पार्टीमा चाहिँ 25 जना रहेछौँ र म्याक्सिमम् मात्रामा चाहिँ आज चाहिँ भनौँ न यो पार्टीमा चाहिँ केटाहरूको न्यून उपस्थिति रहेको छ र गर्ल्सहरूको चाहिँ धेरै उपस्थिति रहेको देखिन्छ र तपाईँहरूले पनि देखिराख्नु भएकै होला। अहिले चाहिँ हाम्रो अब भनौँ सबैजना सेटअप गर्ने काम प्रयोग भइरहेछ र सेटअपको साथसाथमा अब अहिले तपाईँहरूले देख्नुहुन्छ र अहिले चाहिँ भनौँ न सेटअपको कार्यक्रम एकदम रहेकोले गर्दाखेरि चाहिँ तपाईँहरूले यहाँ केही भनेको जस्तो अहिले भएको छैन र अहिले चाहिँ भनौँ आजको टेम्परेचर चाहिँ धेरै गर्मी भएकोले गर्दाखेरि चाहिँ हामीले जस्तो भनेको जस्तो तरिकाले हामीले केही देखाउन सकिरहेको छैनौँ र अब
अब चाहिँ म तपाईँहरूलाई चिम्चाचीदेखि अब हटेर अब हाम्रो कार्य भनौँ न बोट पार्टीको चाहिँ आज चाहिँ तपाईँहरूलाई रौनकलाई चाहिँ अहिले एकछिन पछाडि एकदम राम्रो देखाउनको लागि अहिले चाहिँ म भनौँ न यहाँ बाहिर आइरहेको छु र तपाईँहरूले आजको वेदर चाहिँ एकदम भेरी हट धेरै हट रहेको छ र एकछिन पछाडि अब तपाईँहरूलाई मेरो आजकोदेखि सायद भ्लग त्यति लामो चाहिँ हुनेवाला छैन होला र तपाईँहरूले अब के कस्तो लाग्छ मेरो भ्लग आजको भ्लग तपाईँहरूले प्लिज कमेन्ट्स गर्नु होला र अब म तपाईँहरूलाई चाहिँ म लगेर मुनि गएर चाहिँ तपाईँहरूलाई मेरो सम्पूर्ण भनौँ न आजको सम्पूर्ण मेरो भनौँ आजको चाहिँ जुन बोट पार्टीमा रहनुभएको चाहिँ सम्पूर्ण साथीहरूलाई म इन्ट्रोड्युस गराउने छु मेरो तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु र छेउमा रहेको बेल आइकन दबाउन नभुल्नु राईको भाग जस्तो छ अब चाहिँ हाम्रो भनौँ न यहाँ बोट पार्टीको फर्स्ट स्टेप रहेको छ नास्ता अब नास्ताको लागि हामी सम्पूर्ण तयार भइसकेको छ र सम्पूर्ण तयार भएपछि अब हामी चटपटे लिनको लागि हामी भित्र पस्नेवाला छौँ र भित्र पस्नका लागि हामी सम्पूर्ण अब चाहिँ हाम्रो यो चटपटेको कार्यक्रममा चाहिँ अब यो हाम्रो फर्स्ट स्टेपको भनौँ न ब्रेकफास्ट र यसमा चाहिँ सर्भ गर्नु भएर चाहिँ हाम्रो एकदम यस गुड अनि त्यसपछिबाट अब चाहिँ हामी के भन्छ यस पछाडि अब हाम्रो यो फर्स्ट स्टेप सिधै पछाडि हाम्रो एकदम ब्युटिफुल सन्ध्या दिदी हुनुहुन्छ र यहाँ चाहिँ आज ब्युटिफुल लेडिजका साथमा हाम्रो अब यहाँ चाहिँ आफ्नो यसमा चाहिँ भनौँ न यहाँ चटपटे यो चाहिँ भनौँ न एकदम ब्रान्ड आफ्नै तरिकाले यसमा बनाइएको छ आओ ब्युटिफुल दिदी अनि त्यसपछिबाट ब्युटिफुल दिदीको साथमा है अब चाहिँ अहिले चाहिँ हाम्रो सम्पूर्णले चटपटे लिने कार्यक्रम रहेछ र चटपटे चाहिँ एकदमै अर्ग्यानिक रहेको छ मेन बनाउने यता हुनुहुन्छ ओके र हाम्रो चाहिँ अब चटपटेको कार्यक्रमबाट सबैले आफ्नो लिइसक्नु भएको छ र अनि त्यसपछिबाट अब सबै जोस् हाम्रो नजिक छ
एकदम बिरामी हुनुभएको थियो यहाँ सबै र एकदम यहाँ चाहिँ सिकिस्त हुन्छ जस्तो छ है। अनि त्यसपछिबाट चाहिँ अब चाहिँ अहिले चाहिँ हाम्रो फर्स्ट स्टेपको कार्यक्रम रहेको छ र अब हाम्रो पछाडि धेरै प्रोग्रामहरू आउने छ र अब चाहिँ यो हाम्रो नास्ता सिकेपछि हामीले यहाँ तपाईँहरूको सामुमा केही इन्ट्रोडक्ट गर्ने कार्यक्रम राखेछौँ। यहाँ चाहिँ अहिले चाहिँ बोट पार्टीमा आउने बोटहरू सबै यहाँले अहिले चाहिँ उपस्थित हुने गर्दो रहेछ र यहाँ चाहिँ अहिले सबै आफ्नो यसमा चाहिँ अहिले चाहिँ यहाँ चाहिँ एक भनौँ न फोटो सेसन दिने कार्यक्रम या अब विभिन्न तरिकाले होइन आफ्नो तरिकाले गर्ने गर्दो रहेछ। यहाँनिर चाहिँ अब तपाईँहरूले देखिराख्नु भएको छ यहाँ चाहिँ धेरै मात्रामा बोटहरू सबै यहाँनिर चाहिँ अहिले ब्रेक लिइरहेको पनि यहाँ बोटहरू अहिले रहेको छ र बोटबाट चाहिँ अहिले चाहिँ भनौँ न सबैजना यहाँनिर चाहिँ आएर चाहिँ अहिले चाहिँ सम्पूर्ण उयसले चाहिँ यहाँ रोकेर चाहिँ बस्ने गर्दछ र यहाँनिर चाहिँ अहिले हाम्रो बोटको उयो हुन्छ पाइलो। अब चाहिँ यहाँ हाम्रो भनौँ सम्पूर्ण भनौँ न हाम्रो बोटमा आउनुहुने सम्पूर्ण दिदीबहिनीहरू यहाँ चाहिँ अहिले चाहिँ अवस्थामा देखिन्छ र अहिले चाहिँ यहाँनिर चाहिँ सम्पूर्णले चाहिँ यहाँनिर एकछिन भनौँ यहाँ यो उसमा चाहिँ बोटमा चाहिँ एकदमै धेरै मात्रामा यहाँ आउने गर्दो रहेछ र आजको दिन चाहिँ सन्डे भएकोले पब्लिक होलिडे सन्डे परेकोले गर्दाखेरि चाहिँ यहाँको चाहिँ यहाँ चाहिँ अब छुट्टी परेकोले गर्दाखेरि हो आज चाहिँ हाम्रो सन्डेको बोट पार्टी र यहाँ चाहिँ अहिले चाहिँ भनौँ न बोट पार्टीमा चाहिँ अब यहाँनिर सबै अब देखिराख्नु भएको छ यहाँनिर चाहिँ बोटमा यहाँ बोट स्टुल राखिदिने गर्दो रहेछ र राखिसके पछाडि यहाँनिर चाहिँ पौडी खेल्ने गर्दछ। यहाँ चाहिँ मैले देखिरहेको छु र अहिले चाहिँ भनौँ यहाँनिर चाहिँ आफ्नो यसमा छ र यहाँ चाहिँ म चाहिँ आज चाहिँ भनौँ पौडी खेल्न मन अलिक नसक्ने र मैले चाहिँ केही गर्न नसक्ने भएकोले गर्दाखेरि र यहाँ चाहिँ बोटबाट आउने क्रममा चाहिँ सम्पूर्ण धेरै मात्रा यहाँ रहेछ र देखिराख्नु भएको छ र मेरो आजको भ्लग के कस्तो लागिरहेछ तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकन दबाउन नभुल्नु होला भन्दै फेरि म तपाईँहरूलाई एकछिन भेट्ने आफ्नो परिचय दिने सेल्फ इन्ट्रोडक्सन आजको हाम्रो यो बोट पार्टी हामी अर्गनाइज गरेको छौँ। हेलो नमस्ते सबैजनालाई। हजुर मेरो नाम चाहिँ प्रीति गुरुङ है। Thank you, Preeti. बहिनी ब्युटिफुल गर्ल्स ब्युटिफुल फ्लावर अनि नेक्स्ट सुन्नु भयो इन्ट्रोडक्सन गरेपछि सबैलाई मनमा होस् कि वाउ शी इज द गर्ल भनेर उस्ता भाइहरू सोल्टाहरू हुनुहुन्छ सबै कम अन गर्ल्स यस हाम्रो ब्युटिफुल एभ्रीवन इज नमस्कार सबैलाई मरदेनी केसी थ्याङ्क यू बहिनी सबैजना एक हात थपै गर्छ everyone is beautiful नमस्ते सबैलाई बोट पार्टी अर्गनाइज गराइ धेरै धेरै धन्यवाद। यति राम्रो बोट पार्टीमा आउनु पाएँ फर्स्ट टाइम लाइफको एक्सपिरियन्स गर्न पाएँ खुसी wow thank you बी रेमन हिम्बो thank you बहिनी thank you रेमन बहिनी thank you so much हेलो सबै नमस्ते म बुनु हिम्बो thank you बहिनी thank you so much next keep going come on girls हेलो नमस्ते सबैलाई मेरो नाम चाहिँ तीर्थ यात्रा हो। thank you बहिनी thank you so much next सबैजनालाई सुनेर मेरो नाम लिजा राई म चाहिँ सेकेन्ड टाइम हो यो बोट पार्टी अर्गनाइजमा 2016 मा आएको थिएँ तर यति साह्रो मजा आएको थिएन। आज चाहिँ धेरै मजा आयो धेरै रमाइलो थ्याङ्क यू भेरी मच सन्ध्या दिदी र यता हामी हाम्रो बहिनीलाई फेरि फेरि यस्तै खालको एवेरनेस गर्नुभयो भने फेरि पनि आउँला। wow thank you so much thank you so much कति साह्रो लजाउनु भएको बोट पार्टी
थ्याङ्क यू सो मच माया तिम्रो नाम भन्नु अनि यहाँबाट आउनु सक्दैन हो ओके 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 यहीँबाट आउनु सक्दैन रहेछ ओके आई विल कम फ्रम दिस साइड ओके वी कन्टिन्यू शिशिर भाइ तिम्रो नाम भन्नु भन्नु नो तपाईको नाम शुभ नाम नमस्कार सबैलाई मेरो नाम शिशिर मगर घर धरान धन्यवाद थ्याङ्क यू शिशिर भाइ धेरै धेरै धन्यवाद यहाँ हाम्रो भाइ हुनुहुन्छ ओरिजिनल छ नि ओरिजिनल मेरो नाम चाहिँ पुष्पा बुटलबाट थापा मगर ओके थ्याङ्क यू खुश भाइ थ्याङ्क यू वेलकम टु द बोट पार्टी ओ माय गुडनेस यता सबै मगरै हेलो नमस्ते सबैलाई म चाहिँ जेनी राणा मगर घर धरान यस धरान हाम्रो जेनी मगर बहिनी हुनुहुन्छ ब्युटिफुल बहिनी यहाँ आफ्नो पनि बहिनी हुनुहुन्छ तपाईँको शुभ नाम नमस्ते सबैजनालाई छोडले सेवारो म चाहिँ तुलसा राणा मगर मेरो घर चाहिँ मोरङ हो हाल चाहिँ म हङकङमा कार्यरत छु र यस्तो राम्रो गेट टुगेदर पार्टी राखिदिनु भएकोमा अर्गनाइजेसन टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद धन्यवाद छोडले बहिनी थ्याङ्क यू सो मच तपाईँहरू सबै आइदिनु भयो हाम्रो यहाँ स्मल फ्यामिली गेट टुगेदरमा हेलो नमस्ते सबैलाई मेरो नाम चाहिँ पवित्र मगर धन्यवाद थ्याङ्क यू बहिनी वेलकम टु बोट पार्टी हेलो ब्युटिफुल बहिनी हेलो मेरो यो फर्स्ट टाइम हो अनि मैले पुरा इन्जोय गरेको छु थ्याङ्क यू सबैलाई मेरो नाम दुमित अनि म फ्रम सिक्किम थ्याङ्क यू Wow, sis, Sikkim is my from my neighbor's state. I'm from Mizoram. You are my neighboring sister. Oh wow, welcome to the boat party. Come on, have some bite. Can I give your mic आउनु सकेन यो कान्छामा होला छिरी भन्दा त यस्तो नमस्ते म चाहिँ नरजित राई एउटा भनाइ चाहिँ एउटा गीत छ के अरे नेपथ्य ब्यान्डको होला जोगले हुन्छ भेट माया हुन्छ सम्झना है यति मिठो भेट जुटाइदिनु भएकोमा अर्गनाइजर त्रय भन्न चाहन्छु सङ्गीता दिदी म्याङमा सोटिनी सन्ध्या दिदी सङ्गीता सोटिनी र म्याङमा सोटिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद आज तिम्रो सोटिनीलाई दिदिन भन्नु ल भाइ आउँदै हुनुहुन्छ ऱ्यापर मोडल मेरो चाहिँ नरेश थापा मगर घर चाहिँ लेटाङ मोरङ हो नेपाल चाहिँ जस आज बोट पार्टी गर्नुभएकोमा यहाँ सन्ध्या दिदी प्लस अब सङ्गीता सोटिनीलाई धेरै धेरै धन्यवाद छ जस रमाइलो भइरहेको छ मलाई बोला भन्नु भने है Yes, still. Thank you, भाइ अझै हामी अझै पनि अरू प्रोग्रामहरू पनि अर्गनाइज गर्छौँ हामी नेक्स्ट कोसिस पनि हो तपाईँहरूलाई सबैलाई इन्फर्म गर्छौँ यसरी नै सबै आइदिनु होला बहिनीले नै स्पेसली गर्नुभएको त्यही भएर धेरै धेरै धन्यवाद दिन चाहन्छु स्पेसली यहाँ आइदिनु होला सङ्गीता बहिनी स्पेसली हामीलाई त्यो बोट पार्टीको त एक्सपिरियन्स पनि छैन मेरो पनि फर्स्ट टाइम हो अनि बहिनीले भन्नुभयो सबैको साइड कसैको सेकेन्ड टाइम होला अनि बहिनीले पनि भन्नुभयो यसो रमाइलो हुन्छ दिदी हामी जाउँ न साथीहरू गेट टुगेदर गरेर अनि र बहिनीले हामीलाई आइडिया दिनुभएको अनि फोन नम्बर पनि दिनुभयो र सब हामीले नै यो अर्गनाइज गरेको स्पेसली टु अफ देम म भन्न चाहन्छु मैले थाहा पनि थिएन अनि हामी यहाँ बहिनी अनि सबैलाई बहिनीले चाहिँ यहाँ मेन हामीलाई मोटिभेट गर्नुभएको ओके नमस्ते मेरो चाहिँ सङ्गीता नेमाङ थ्याङ्क यू सो मच यहाँ स्पेसल मायाको कोसेली हाम्रो तर्फबाट थ्याङ्क यू सो मच म साझा योथाङ म चाहिँ इन्डियाबाट यो चाहिँ मेरो सेकेन्ड टाइम हो बोट पार्टी इन्डिया कुन ठाउँबाट हामी इन्डियाबाट चाहिँ हामी मिजोरमबाट पऱ्यो होइन धन्यवाद तपाईँहरूलाई आज देखाइदिनु भयो मेरो प्यारी दिदी र बहिनीहरूले धन्यवाद भयो सन्ध्या बहिनी हजुर दिदी उनी चाहिँ मेरो कान्छी बहिनी है मेरो आफ्नै कान्छी संरक्षण ओके हाम्रो यहाँ कान्छी बहिनी आउने हुनुहुन्छ नमस्ते सबैजनालाई मेरो नाम चाहिँ सिन्धु लिम्बू मेरो नाम चाहिँ विनिता लिम्बे घर झापा वेलकम बहिनी वेलकम विनिता बहिनी अनि दुईजना बहिनीहरू हुनुहुन्छ लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला अनि तलको लाइक बटन बेल बटन सरी दबाउनु होला राइट बिजनेस च्यानल युट्युब च्यानल थ्याङ्क यू अनि आजको हाम्रो स्पेसल एकदम तपाईँहरूलाई सायद मैले यो आजको हाम्रो बोट पार्टीको मेम्बर्सहरूको नामहरू पठाएको थिएँ हो अनि 25 मा हजुर मैले सबैलाई भनेको थिएँ सरप्राइज
सरप्राइज हो अनि म सरप्राइज अब को हुनुहुन्छ हाम्रो दाइ अनि दाइ भन्थे मैले हजुर दिदी बहिनी एकदम स्पेसल आएका थिए अनि अहिले आएर चाहिँ मैले थाहा भयो कि मेरो मामा पढ्नु हुने रहेछ म उनीलाई इन्भाइट गर्न चाहन्छु यहाँ आफ्नो सेरेमनी इन्ट्रोडक्सन दिनुको लागि स्पेसल नमस्ते थ्याङ्क यू सो मच धन्यवाद तपाईँहरू सबैसँग के अरे भेट्ने मौका पनि पाइयो खुसी लाग्यो फर्स्ट टाइम भोटिङ आई नेभर बिन हियर इन भोटिङ त मैले अरू देशमा चाहिँ गएको थिएँ थाइल्यान्डमा जस्तै होइन थाइल्यान्डमा दुईचोटि गयो तर हङकङ चाहिँ नेभर दिस इज द फर्स्ट टाइम होइन बट धन्यवाद all of you guys फेसबुकमा हो है तपाईँहरूले फेसबुकमा एड गर्न सक्नुहुन्छ कति त एड पनि छु र बेलङ म नेपाल चाहिँ मोरङ टेराबारी हो हाल यहाँ हङकङमा चाहिँ ताइवान बस्छु संस्कृतमा बस्थेँ थ्याङ्क यू 25 maximum people, not more than 25 भनेर हामी कट डाउन गर्यौँ सायद कोही बहिनी भाइहरूलाई भेट्दा नाम त्यसै हामी फेरि आउँछौँ भन्नुभयो तर पनि सरी भेरी सरी हाम्रो क्यालकुलेसनबाट गल्ती भएर अनि हामी चाहिँ उनीहरूलाई तपाईँहरू सरी नेक्स्ट टाइम हामी फेरि लिन्छौँ भन्ने हामी भनेको छौँ माफी चाहन्छौँ अगर तपाईँहरूलाई कसरी मन दुखाएछ भने माफ गरिदिनु होला विल सी यु नेक्स्ट टाइम अगेन हामी फेरि अर्गनाइज गर्दैछौँ दिस इज आवर फर्स्ट टाइम अनि कस्तो हुन्छ आजको हाम्रो यो भोट पार्टी तपाईँहरूले आफ्नो है आफ्नो राय भन्नु होला कमेन्ट गर्नु होला सबैले इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दैछु धन्यवाद ओके ओके ल अब यहाँ एउटा हुन्छ अब सुशील भाइले अनि यहाँ के हुन्छ उनीले एक्ट गर्नुहुन्छ यो चाहिँ एकदमै अनि यसको स्पेसल प्राइज पनि हामीले केस प्राइज राखेको छौँ यो त बडा सस्पेन्स हो अहिले सर मार्क्सिस त परेछ के प्राइस पाउनुहुन्छ नो वरी एउटा कस्तो म यता पनि देखाइदिनु ल क्यामेरामा देखाइदिनु है एक्टिङ लाइक ऱ्याबिट रे एक्टिङ लाइक ऱ्याबिट ऱ्याबिट कस्तो एक्ट गर्छ अब ऱ्याबिटको एक्टिङ गर्नु पर्यो है यो एकदम हामी चाहिँ आजको लागि के हो भने वी आर मेकिङ मेमोरिज के ब्युटिफुल मेमोरिज हो यो सदाबारको लागि हो त्यही भएर डान्स
सकेपछि बल्ल है त्यसको हाम्रो हातमा छैन यहाँ दिदीको हातमा छ कुखुरा जस्तै कराउने Flying like an airplane. Wow! कसरी फ्लाइ गर्न सक्छ त्यसरी भित्रबाट आउनु पर्यो यहाँनिर रनवे कस्तो है रन हुन्छ गइहाल्यो डान्स रहेछ है टिकटक समयको डायलग देशको लागि हात सलाम दुश्मनको लागि हात फलाम चन्द्रकाली भद्रकालीको छोरा अब लन्च पनि हुन्छ 4 बजे त हिँड्छ होला फेरि यो बोट monkey yes कति क्युट मंकी Couple dance with name start with Naresh Mitchell, Naresh Mitchell, Narjit and Next start with
baby. एक्टिङ पुरा सानो यस्तो गर्नु पुरा सानो यस्तो क्या Yes, okay. के लाग्छ Dialogue any kind of Nepali actor. डाइलग होइन नाच्नै पर्छ क्या नाच्नु है एक्टिङ गर्ने ल कसैको डाइलग भनिदिनु नि मलाई यो जिन्दगी हाम्रो ओपाला चाहिँ राम्रो गरोस् है जज पनि भइरहेछ यहाँ जज पनि भइरहेछ है दिदी पा ओ पा गर्लफ्रेन्डसँग फोनमा बोल्दै गरेको हेलो डार्लिङ कस्तो मेलो बेबी हेलो हेलो कता छौ कता रे बारमा कसो यतिखेर बारमा फेरि त्यहाँ आइपुग्छु नि फेरि तपाईँको लाएर फेरि ल म आइपुग्छु नि फेरि त्यहाँ फेरि देख्न नपर्ने सेट खोइ हुन्छ अरू भन्ने भयो म गर्दैन गर्नु त्यो भएन कि सबै हिन्दी सङ अब नाच्दै फ्री हो यहाँ हाम्रो दाइ चाहिँ मैले काली मन पर्यो मैले बोली मन पर्यो
साली मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुराका मलाई साली मन पर्यो ससुराका मलाई साली मन पर्यो Last time memory, okay? We are making memories. Play basketball. Basketball play एक गर्नु हुन्छ मैले यस्तो नि यो रमाइलो गर्नुको लागि ओके वाच very good thank you so much अनि अब शारदा सुब्बा आउनुहुन्छ लेख्ने आफै हो के भयो एकछिन कुमारी मेरो चेन्ज गर्न पाइँदैन नेपाली हो मुसु मुसु हाँसिदियो मुसु मुसु हाँसिदियो मुसु मुसु हाँसिदियो त्यो मायालाई मारिदियो लाग्यो त्यो मायालाई मारिदियो यो हृदय छोडिदियो मुसु मुसु हाँसिदियो मुसु मुसु हाँसिदियो Do you dance the name start from M? So भेना आउनु
नेपाली डान्स यहाँ स्पेसली यहाँ बहिनीले आफ्नो पार्टनरसिप This is very hard task. बोर्ड पार्टी चाहिँ आजको मेरो फर्स्ट एक्सपिरियन्स हो मैले योभन्दा अगाडि आएको थिएन